Hello everyone, welcome back our new vlog. This is for Jimsy official vlog. चिसो छ चट्ट लर हिटर ताप्यो हैन हिटर There's a beauty in the way you're worn and the sharpness of your thorns, so vibrant in the imperfections. In the pain there's something real, all that anger so concealed. Still you're lost in how to feel. Just let me hold that severed heart. There's a beauty in the way you lay and the way your color fades. You stand out now with your imperfections. Oh, it was never meant to fall apart. It was not supposed to cause us harm. But these days all I do is wonder, is about another we could start again. Cause in the pain there's something real, all that anger so concealed. Still you're lost in how to feel. Just let me hold that severed heart.
फाइनली हामी चाहिँ अब खाना लागेको टोलीहरू त फाइनली खाऊ के गरी खाऊ कसरी भन्नु न फाइनली खाऊ के खाऊ शाबाश बेटा बहुत बढ़िया यता बिगु गाउँपालिका क्या बिगु पर्छ होला सिङ्गटी यही हो क्या सिङ्गटी कौन है ये लोग कहाँ से आते हैं हुन्छ सिङ्गटी खाना पाउँछ अरे हामी साला फेरि चटपट हान्ने यता सोधौँ न नि के छ गाडी लिएर आउनु चाहिँ फाइदा रहेछ यो बाटो यतातिर के रे मेरो आएकोमै ठेको नि किन गाडीमा गाडीमा आएको भए कारिगुरु एक शब्द केही बोल्दैन थियो हो कि कारिगुरु भन न बोल त तपाईँ के भन्छ अनि सो फाइनली गाइज हामी यहाँ पुग्यो यहाँ पनि सुरुङ रहेछ अम्मो यो बाटो यार के हो यार होइट पिर अम्मो के हो यो ल आम्मो यार हेर्दै डर लाग्दो छ यार यो यार ठाउँ चाहिँ हेर्दै डर लाग्दो छ बाटो त आम्मा बिर फोरेर ल्याएर रहेछ तपाईँले हिउँ माथि हिउँ परेको छ हेर्न सक्नुहुन्छ क्या जाउँ न त जाउँ दाइ यहाँबाट 3 किलोमिटर सुरु आमा त्यहाँ पारी सानो बस्ती रहेछ यो कुन ठाउँ हो तर दामी रहेछ माथि गुम्बा पनि छ जस्तो छ माथि पुगेर हेडक्स पुगेर चाहिँ आयो तर हेडक्समा चाहिँ पुग्न सक्दैन तर टाढा रहेछ खाजा रेडी भयो जस्तो छ यस्तो छ कस्तो खालको टाइपको तर फुटेको क्या जम घुम्नेलाई कति गाह्रो छ तिनीहरू बसेर हेरेको कति सजिलो शाबाश बेटा बहुत बढ़िया त्यही भनेको सेफ राइट केटा हो ल पर रहेछ आर्मी क्याम्प छ यहाँ छ नेक्स्ट टाइम आउँदा चाहिँ यतातिर बस्ने गरी आउनु पर्ला जस्तो छ अहिलेलाई चाहिँ हामी टाटा बाई बाई गर्दैछौँ अघि भिडियो बनाउनु पाएन अब जाँदाखेरि भिडियो बनाउँछौँ बुढी चलेछ त्यो बाटो अरूभन्दा नि हिमाल भएर लागेको हिमाल हेरिरहेको जस्तो लाग्छ हिमाल
रात परिसक्यो अनि अझै पनि हामी चढेको केटाहरू यहाँ थाकेर सुतिसकेका छन् भएर कति चोटि कौन है ये लोग कहाँ से आते हैं ये? एकदम चाटो चाटो दे भनौँ न हरकत त गर्दैन होला नि आजलाई अब भ्लग यति नै होला अब